नेताको गोजीबाट झिकेर कमिटी बनाएर के अर्थ छ जमिनसँग जोडिएको हुन्छ त्यो मान्छे कुनै दलमा त कस्तो छ भन्ने लाग्छ भने मलाई रोस्टरमा गएर बोल्दा एकचोटि आफ्नो पार्टीको नेताको नाम नलिइ हुँदैन बाध्यता छ त जस्तो लाग्छ होइपै त्यस्तो छ कि जस्तो लाग्छ कोही मन्त्री नभएको अर्को कुनै देशको कारणले होइन म यहीँको कारणले मेरो नेतृत्वको कारणले आज तपाईँहरू काङ्ग्रेसभित्रको प्रतिपक्ष हो हो प्रतिपक्ष नै भयो भए तपाईँले भन्नुभयो माने प्रतिपक्ष नै भए पनि चाहिँ हाम्रो त भने हो मैले भनिरहेको छु नि मैले कङ्ग्रेसमा काम गरेको तिस वर्ष भयो तिस दिन अगाडि आएर मसँग प्रतिस्पर्धा गरेर कसैले जित्छ भने जित्ने दिनुपर्छ काङ्ग्रेसभित्र धर्म पाउने कुरा मैले कहाँ गरेँ मैले ओलीले ल्याएको बजेटको पनि विरोध गरेँ मैले के अरे प्रकाश चरणज्यूले ल्याएको ल्याउनु भएको बजेट पनि ठिक छैन भने केपी ओलीज्यू प्रधानमन्त्री हुँदा झापा बजेट कति गएको थियो टावर कति अरबको बनेको थियो सरकारले के गर्यो भने पुरानो बजेटको जुन परम्परा हो त्यसलाई निरन्तरता दियो गोर्खामा गयो विदेश गएको त होइन नि नुवाकोट गयो यही देशको एउटा क्षेत्रमा गयो त्यहाँ केही बन्छ भने बनोस् भनिएको कुरा के हो भने ए नुवाकोटमा कनिका छर्ने मेरोमा किन नछर्ने यो कनिका छर्ने कुरै राम्रो होइन पुरानै साथीहरूलाई हाम्रो अनुरोध के हो भने तपाईँ पटक पटक मन्त्री हुनुभएको छ फेरि पनि हुनुभयो होइन तपाईँसँग योग्यता रहेछ तर एउटा आग्रह के हो भने काङ्ग्रेसलाई लोकप्रिय बनाउन तपाईँले जे अवसर पाउनु भएको छ तपाईँ पनि लोकप्रिय हुनुहुन्छ त्यसलाई भरपूर उपयोग गरिदिनुहोस् देश र जनताको निम्ति राम्रो काम गरिदिनुहोस् त्यो देश दुनियाँले मानेको नक्सा थियो त्यही नै हो अन्तिम नक्सा संसदमा राख्ने पनि त्यही हो जहाँ राख्ने पनि त्यही हो कि अब हामीले सांस्कृतिक नक्सा भनेर सुँगौली सन्धि अगाडिको लिएर आएर राख्ने भारत जस्तो जिम्मेवार चाहिँ राष्ट्रले त्यो ढङ्गबाट प्रस्तुत गर्ने कुरा स्वाभाविक होइन संसदको चौथो ठुलो राजनीतिक शक्ति राष्ट्रपाल मुग्ली पुर्याइसक्यो तपाईँहरू बसबार पनि हुन्छ होइन नि त्यो त्यो ठिकै छ नि हामीलाई एक खालको सचिने मौका प्राप्त भएको छ हामीले आफ्नो समीक्षा गर्ने मौका प्राप्त भएको छ हामी एउटा चुनौती थपिएको छ चुनौतीपूर्ण घडीमा हामी छौँ यो चुनौतीको सामना गर्नका निम्ति हामी थप धारिलो हुनुपर्छ हाम्राप्रति असन्तुष्टि भएर अन्त जो गयो त्यो त्यसलाई राम्रो भनेर गएको होइन त्यो राम्रो नराम्रो थाहा पाएकै छैन तर हामीप्रति चाहिँ ऊ असन्तुष्ट भयो हामी बारम्बार टेस्ट ले नै चाहिँ समाजलाई यहाँ पुर्याएको केही राम्रो भएको छ भने त्यो हामीहरूले नै गरेको तर त्यसले समाज सन्तुष्ट भएन त्यसले हामी आफै पनि सन्तुष्ट भएनौँ तुलनाको कुरा गर्ने हो भने अब उहाँलाई सांसदबाट मात्रै हटाएर उहाँलाई सचिव पदबाट मात्रै हटाएको हो उहाँलाई पार्टीबाट निलम्बन गरेको अवस्था पनि होइन उहाँहरूले पनि निलम्बनै गर्नु पर्थ्यो हामीले पनि त्यो गर्नुपर्थ्यो त्यसकारण हो त्यो छानबिन प्रक्रियामा छ छा भन्ने एक खालको तर्क आयो अब त्यो छानबिन प्रक्रियाको एउटा चरण पुरा भइसकेको छ अब त्यो प्रश्न गरिरहने स्थिति बन्छ भन्ने मलाई लाग्दैन हामीले नै गाइड गरेर यो पार्टी गरी गाइड हुने स्थितिमा पुगिसकेको छैन हामीले प्रयास गरिरहेको स्थिति हो तर अहिले चाहिँ नेतृत्वले जसरी अगाडि बढाइरहेको छ त्यसलाई मर्यादित ढङ्गबाट हामीले चाहिँ सुधार्ने कुरा गरिरहेका छौँ त्यो ढङ्गबाट हुनु हुँदै चल्नु हुँदैन भनेर भनिरहेका छौँ होइन त्यसमा एउटा कुरा त्यो बेलामा उहाँलाई थाहा हुनसक्छ तर पछि थाहा भएपछि उहाँले धारणा व्यक्त गर्न सक्नु पर्थ्यो पहिलो कुरा दोस्रो कुरा चाहिँ यति के होइन मतलब अब मेरो विचारमा उहाँमा पनि देशको माया नभएको होइन त्यो हामीले चिनिरहेकै व्यक्ति नेता हो उहाँ तर आक्रामकता भएन प्रभावकारी ढङ्गले आफ्नो कार्यशैली प्रस्तुत गर्न सक्नु भएन होइन त्यो त नक्सा भनेको कोही सांस्कृतिक हुने कोही ऐतिहासिक हुने कोही वर्तमानको हुने हुन्छ र नक्सा त एउटै हुन्छ नि त्यसैले त्यो त अहिलेको नक्सा के के हो त्यही त्यही नै अन्तिमको लागि हेर्नुहोस् बङ्गलादेश यहाँलाई स्वागत छ हजुर धन्यवाद नमस्कार के सारा हुनुहुन्छ हजुर ठिक छ अब पछिल्लो समय काङ्ग्रेसभित्रको राजनीतिको कुरा गर्ने हो भने तपाईँहरू बडो हिम्मतका साथ अब चाहिँ युवा पुस्ताले काङ्ग्रेस हाँक्ने हो देश हाँक्ने हो भनेर आउनु भएको थियो तर महामन्त्रीद्वय गगन थापा विश्वप्रकाश शर्मा लगायत तपाईँ अब प्रभावशाली काङ्ग्रेसको युवा नेता प्रदीप पौडेल अहिले छायामा हुनुहुन्छ कता हराइरहनु भएको छ तपाईँहरू होइन हामी यहीँ हिँडिरहेका छौँ यहीँ आफ्नो कुरा राखिरहेका छौँ आफ्नो भूमिकामै छौँ कसरी हराउने हो कसरी हरायो सदनको सबैभन्दा ठुलो पार्टी नेपाली कङ्ग्रेसभित्र युवा तब्काको भूमिका त नितान्त एकदम कमजोर अवस्था देखियो होइन मतलब यो सत्तारूढ पार्टीको सांसद भएको कारणले त्यसका कतिपय नम्सहरू हुन्छन् अब त्यो नम्सहरू ह्विप लागेको अवस्थामा हामीले उल्लङ्घन गर्न गाह्रो हुन्छ बाँकी कुरा हाम्रो प्रस्तुतिहरू हेर्नुहोस् हाम्रो कुराहरू सुन्नुहोस् हामीले चाहिँ कहीँ कतै चुकेर कुरा गरेको छैन प्रष्ट ढङ्गले कुरा गरेको छ हामीलाई चाहिँ त्यस्तो कुनै पनि खालको लोभ त्यस्तो स्वार्थ केही छैन हामीले प्रष्ट ढङ्गले तपाईँ एउटा काङ्ग्रेसको सांसदसँग जे कुरा प्राप्त गर्न सक्नुहुन्छ जसरी चाहिँ आफ्ना आन्तरिक विषयहरूमै एकदम केलाएर कुरा गरेको देख्नुहुन्छ अथवा कमी कमजोरी आफैभित्र भए पनि त्यसलाई हल गर्नुपर्छ अथवा त्यसलाई अन्त्य गरिनुपर्छ भनेर चा जसरी चाहिँ काङ्ग्रेसका हामीहरूले चा। भन्छौँ त्यसरी सबैले भनिरहने स्थिति छ जस्तो मलाई लाग्दैन र यही बिचमा तपाईँलाई एउटा प्रश्न गरेँ मैले जस्तो कि बालकृष्ण खाँड तपाईँहरूको नेता यो नक्कली भुटानी शरणार्थी प्रकरणमा छानबिनमा तानिनु भयो पूर्वपक्षको लागि आज थुनामा हुनुहुन्छ यो अवस्थाको बिचमा त्यति धेरै लोकतान्त्रिक पार्टी भएर काङ्ग्रेस भने आज चाहिँ निलम्बन पनि गर्न सक्नुहुन्न तपाईँहरूले कारवाही पनि गर्न सक्नुहुन्न त्यो विषयमा हाम्रो भित्र कसको मत के छ भन्ने त्यो एउटा विषय भयो होइन तर अब के छ भने त्यो अदालतले एउटा चरणको निर्णय गरिसकेको छ अब तपाईँले भन्नुभएका ती सबै कुराहरू हुन्छन् त्यो चाहिँ हामीले आफूभित्र कसरी बहस गऱ्यौँ त्यो बहसमा आफूलाई कसरी प्रस्तुत गऱ्यौँ त्यो बारेमा के भन्यौँ भन्ने कुरा हाम्रो भित्रको विषय भयो अब चाहिँ त्यो पहिले अदालतमा छ त्यसकारण अदालतमा विचाराधीन भएको विषयलाई चाहिँ निष्कर्ष नबनाऊ भन्ने खालको कुरा थियो केही नेताहरूको अब चाहिँ अदालतबाट पनि एक ढङ्गले टुङ्गो पाइसकेको कुराले अब तपाईँले प्रश्न गरिरहने स्थिति बन्छ अथवा यो प्रश्न अनुत्तरित रहन्छ अथवा यही प्रश्नको उत्तर चाहिँ त्यही ढङ्गबाट आउने स्थिति रहन्छ होइन मतलब झिलो चाँडो भन्ने कुरा भन्दा पनि समितिको बैठक यस्तो हो।, हो अब भ्रष्टाचार सम्बन्धी विषयहरूमा हामी आक्रामक हुनुपर्छ हामीले चाहिँ त्यस्ता विषयहरूको छानबिनमा सहयोग पुर्याउन सक्नुपर्छ विशेष गरी कङ्ग्रेसले जसले अख्तियार जन्मायो जसले ती संस्थाहरूलाई मान्दछ जसले अदालतको मर्यादालाई पूर्ण रूपमा स्वीकार गर्दछ अनि जसले चाहिँ नैतिक चरित्र अथवा कुनै पनि खालको दाग भ्रष्टाचार सम्बन्धी विषय हुनुहुँदैन भनेर मान्छ त्यसले भ्रष्टाचारसँग जोडिएको कुनै पनि विषय सँग चाहिँ गम्भीर भएर आफूलाई त्यही ढङ्गबाट प्रस्तुत गर्न सक्नुपर्छ भनेको छानबिनमा पनि सहयोग गर्न सक्नुपर्छ सहयोग नगरेको भन्ने होइन तर यही निलम्बनको प्रकरणमा चाहिँ हामीलाई चाहिँ टिका टिप्पणी गर्ने प्रश्न गर्ने जुन खालको स्थिति बन्यो त्यो त्रुटिपूर्ण थियो तर अब त्यो भन्दैन प्रतिपक्ष दलको सचिवलाई पार्टीले निलम्बन गरिसक्यो तपाईँहरू सत्तासीन हुनुहुन्छ तपाईँहरूले केही गर्न सक्नु भएको छैन अब यो हेर्नुहोस् तुलनाको कुरा गर्ने हो हो भने अब उहाँलाई उहाँलाई हटाएको हटाएको सचिव मात्रै पार्टीबाट निलम्बन गरेको अवस्था पनि होइन उहाँहरूले पनि निलम्बनै गर्नु पर्थ्यो हामीले पनि त्यो गर्नु पर्थ्यो पर त्यसकारण त्यो छानबिन प्रक्रियामा छ छा भन्ने एक खालको तर्क आयो अब त्यो छानबिन प्रक्रियाको एउटा चरण पुरा भइसकेको छ अब त्यो प्रश्न गरिरहने स्थिति बन्छ भन्ने मलाई लाग्दैन यसको रायम चाहिँ यसको सार भनेको चाहिँ जसरी सोचिएको थियो नि युवा पुस्ताको राजनीति चाहिँ काङ्ग्रेसभित्र आएपछि एक किसिमको चाहिँ हक्षेपकारी भूमिका हुन्छ जस्तो प्रदीप पौडेल गगन थापा विश्वप्रकाश शर्माहरूले हस्तक्षेपकारी भूमिका निर्वाह गर्छ जनताको विश्वासमा खर उत्रेर काम गर्छन् भन्ने थियो मतलब हाम्रो हाम्रो हातमा आयो भने भन्ने कुरा हो तपाईँको आएको छैन आइसकेको छैन होइन हामीले नै गाइड गरेर यो पार्टी गरी गाइड हुने स्थितिमा पुगिसकेको छैन हामीले प्रयास गरिरहेको स्थिति हो तर अहिले चाहिँ नेतृत्वले जसरी अगाडि बढाइरहेको छ त्यसलाई मर्यादित ढङ्गबाट हामीले चाहिँ सुधार्ने कुरा गरिरहेका छौँ त्यो ढङ्गबाट हुनु हुँदै चल्नु हुँदैन भने भनिरहेका छौँ यस्ता विषयहरूमा निर्भम हुनुपर्छ भनेर भनिरहेका छौँ हाम्रा विषयहरू हामीले प्रष्ट ढङ्गले राखिरहेका छौँ तर हामीले राखेका विषयहरू कार्यान्वयनको चरणमा पुगेका छैनन् कार्यान्वयन सक्ने स्थितिमा पुगेका छैनन् अथवा हामी निर्णायक ढङ्गबाट त्यहाँ उपस्थित भएको अवस्था बनिसकेको छैन निर्णायक ढङ्गबाट उपस्थित भइसकेको अवस्थामा हामीले यस्ता प्रश्न उठ्ने स्थिति कहीँ पनि बाँकी राख्दैनौँ र अहिले जहाँ उठिरहेको छ त्यो प्रश्नका बारेमा हामीले हाम्रो नेतृत्वलाई झकझकाइरहेका छौँ भनिरहेका छौँ आम पार्टीका साथीहरूका बिचमा गएर यो कुरा É isto त चाहिँ जुन ढङ्गबाट लिइराखिएको छ त्यो गलत हो अब चाहिँ नयाँ सिराबाट जानु जानुपर्छ नयाँ ढङ्गबाट जानुपर्छ आफूलाई करेक्सन गरेर जानुपर्छ विधि व्यवस्था सम्पूर्ण रूपमा कार्यान्वयन हुनुपर्छ भन्ने कुरा हामीले साथीहरूका बिचमा गरिरहेका छौँ गर्दै आएको परिणाममा हामीले पुर्याउन सकेका छैनौँ परिणाममा पुर्याउने गरी तपाईँले भने जस्तो तलदेखि नै हस्तक्षेप गर्ने एउटा माहौल निर्माण गर्ने अनि हामीले भनिरहेको अथवा हाम्रो प्रस्तुति हाम्रो कार्यशैली र हामी व्यक्ति नै चाहिँ यो प्रोसेसबाट आउने स्थिति निर्माण गर्नका निम्ति केही समय वैचारिक पक्षमा बहस घनीभूत गर्न जरुरी छ त्यो बहस घनीभूत ढङ्गले गर्ने स्थिति निर्माण गर्ने कोसिस गरेर बहस गर्दासम्म नेपाली राजनीतिको माहौल अर्कैतर्फ सोझिने तपाईँहरू धेरै ढिलो हुने पछाडि पुग्ने स्थिति आउन नसक्ला भन्न सकिँदैन अहिले म कतै मरिनेवाला छैन जम्मा कुरा के हो भने यो देशको राजनीतिमा मूल मूल त रूपमा अहिलेको राजनीति यो देशको परिवर्तित राजनीति नेपाली कङ्ग्रेस पार्टी एउटा मियो शक्तिको रूपमा स्थापित छ अहिले पनि मुख्य गरी डेमोक्रेटहरूले कङ्ग्रेसलाई माया गरेका हुन् होइन डेमोक्राटहरूले कङ्ग्रेस जस्तो पार्टी मध्यमार्गी पार्टी हो यो अतिवादमा विश्वास गर्दैन यसले लोकतन्त्रका मूल्य र मान्यताहरूलाई समाप्त गर्दैन त्यसका विरुद्ध कहिल्यै सम्झौता गर्दैन भनेर डेमोक्राटहरूले हामीलाई निरन्तर माया गर्दै आउनुभएको छ अब अहिले कस्तो चरणमा पुगियो भने यो स्पेसभित्र अरू पनि जन्मिएको स्थिति बन्यो अनि त्यसले चाहिँ हामी नै कमजोर भइन्छ कि भन्ने एउटा आशंका हामीभित्र पनि छँदैछ एउटा चुनौती थपिएको महसुस छँदैछ त्यसैले चुनौती थप पियो भन्ने महसुस गरेर हामीले आफूलाई करेक्सन गर्नेतिर लाइयो उठेका प्रश्नहरू हल गर्नेतिर लाइयो थप प्रश्न उठ्न नसक्ने नपाउने स्थिति निर्माण गर्न सकियो भने फेरि एकदम एक एक छिटो उभार आउँछ कसैले पनि प्रतिस्पर्धा गर्न सक्दैन तर यही तरिकाबाट प्रश्न उठ्ने गरी चलिराखियो भने चुनौती चाहिँ छ अहिले हामीले आफूलाई सच्याउने नै मुख्य विषय हो अलिकति थोरै रोचक तबरबाट भन्नुपर्दा पोखरा जाने नाइट बस चाहिँ मुगलिनतिर एउटा बस पुगिसक्यो तपाईँहरू चाहिँ भेटाउँछौ भनिरहनु भएको छ तर भेटाउनु त्यो सम्भव छ होइन कति स्पिड बनाएर भेटाउनु मुग्लिन पुगेकै छैन बस चलाउने नि हामीहरू हो बसमा हामीहरू छौँ चलाउने नभए पनि बसमा हामीहरू पनि त छौँ नि हामीहरू छौँ त्यही बस चाहिँ मुगलिन पुग्यो या पोखरा पुग्यो त्यो हामीलाई थाहा हुन्छ त्यसैले त्यो बसबाट हामी छुटेको होइन चलाउन कसैले चलाइरहेको छ चा, त्यो नयाँ आएका राजनीतिक राजनीतिक दलहरूले विशेष गरी चाहिँ अहिले संसदको चौथो शक्ति त चलाइएका पुऱ्याइसक्यो तपाईँहरू पनि हुनुहुन्छ होइन नि त्यो त्यो ठिकै छ नि हामीलाई एक खालको सचिने मौका प्राप्त भएको छ हामीले आफ्नो समीक्षा गर्ने मौका प्राप्त भएको छ कहाँ कहाँ कमी कमजोरी भएर यस्तो भयो भनेर आफैलाई घोत्र हेर्ने परिस्थिति सिर्जना भएको छ त्यो कुरामा हामीले किन चिन्ता गर्नु पर्यो हामी एउटा चुनौती थपिएको छ चुनौतीपूर्ण घडीमा हामी छौँ यो चुनौतीको सामना गर्नका निम्ति हामी थप धारिलो हुनुपर्छ चा। थप चाहिँ व्यवस्थित भएर अगाडि बढ्न सक्नुपर्छ प्रश्न नउठ्ने गरी काम गर्नुपर्छ सचिएर अगाडि जान सक्नुपर्छ विषय यही हो हिजो गगन थापालाई नेता मान्ने युवा नेता युवा पङ्क्ति विश्व प्रकाशलाई नेता मान्ने युवा पङ्क्ति प्रदीप पौडेललाई नेता मान्ने युवा पङ्क्ति सदैव साथमा हुने ती पङ्क्तिहरू आज छोडेर छिन्नभिन्न भएका छन् मलाई त्यस्तो छोडिएको स्थिति छैन हेर्नुहोस् हामी कहीँ चुकेका छैनौँ आफ्नो पार्टीभित्र बसेर आफ्नै नेतृत्वले गरेको कमजोरीका बारेमा औला ठडाइको ठडाइरहेको कुरा उनीहरूले पनि वैकल्पिक भएन होइन हामीलाई साथ दिनु पऱ्यो नि हामी हाम्रै पार्टीभित्र बसेर आफैलाई सुधार हामी पलायन भएर कतै गएको छैन हामी सक्दैनौँ भनेर हिँडेको छैन अनि हामीलाई साथ दिनु पऱ्यो नि हामी गम्भीर काम गरिरहेका छौँ हामी यहीँभित्र बसेर त्यो ढङ्गबाट उसलाई ठडाएर यो कमजोरी भयो तपाईँको यसमा यस्तो किन गर्नुभयो यस्तो गर्न मिल्दैन भनेर त्यो ढङ्गबाट लडिरहने मान्छेहरूलाई साथ नदिएर अन्तको पुग गएको छ कोही जानै सक्दैन र विशेष गरी यो नेपाली कङ्ग्रेस पुरानो इतिहास भएको पार्टी मान्नेछु होइन सात सालको क्रान्ति गरेको पार्टी छत्तिस सालको आन्दोलन गरेको पार्टी र छ्यालिस सत्तालिस सालको आन्दोलनमा पनि र बैसठी त्रिसठी सालको आन्दोलनमा पनि नेतृत्व गरेको पार्टी यी सबै राजनीतिक परिवर्तनहरूको चाहिँ नेतृत्व गर्यो तर सरकारको नेतृत्व भने कुशलतापूर्वक गर्न सकेन अहिले पनि अवसर त छ सत्ताको एउटा साझेदार दल हो अर्थ मन्त्रालय नेपाली कङ्ग्रेसले सम्हालिरहेको छ अर्थमन्त्रीले ल्याएको बजेटका विषयमा सत्ताधारी दाल दलकै र तिनीहरूका सांसदकै असहमति छ प्रायः त अब तपाईँहरूकै पनि असहमति होला किन यस्तो भइरहेको छ मतलब यसमा होइन नेपालको पुरानो दल हो नेपालको राजनीतिक आन्दोलनको सधैँभरि नेतृत्व गरेको पार्टी हो एकदमै लामो सङ्घर्ष गरेको त्याग बलिदान योगदान गरेको पार्टी हो त्यो हाम्रो दाबी होइन त्यो यथार्थ हो तर आजको सन्दर्भमा चाहिँ त्यति कुराले पुग्दैन ती त्यो हो त्यो जमिनलाई जोगाउनका निम्ति काङ्ग्रेस भएर सबैले पद पाएको त होइन नि पद त मलाई लाग्छ काङ्ग्रेसमा लाग्ने दुई पर्सेन्टले पाउनुभयो होला त्यो दुई पर्सेन्टले गरेको काम त्यसमाथि भएको टिका टिप्पणी का कारणले जसले जीवनमा काङ्ग्रेस भएर त्यो लाभको पद कुनै प्राप्त गरेको छैन काङ्ग्रेस बनिदियोस् यो काङ्ग्रेस पार्टीले देशको नेतृत्व गरिदियोस् मेरो साथी त्यहाँ गएको छ त्यो राम्रोसँग चाहिँ नेतृत्व गर्न काबिल होस् भनेर शुभेच्छा गरेको मान्छेले पनि चाहिँ टाउको न्युराउने जुन खालको स्थिति बन्यो भने त्यसले चाहिँ कङ्ग्रेसलाई राम्रो गर्दैन र यो पार्टीलाई जीवन्त बनाउँदैन त्यस निम्ति चाहिँ के हो भने चौरासीमा हामीले mm चुनाव -hmm. जित्ने नजित्ने कुराले हामी डराइरहेका छौँ चौरासीमा चुनाव किन जित्ने सरकार बनाउन बहुमत ल्याउन सरकारमा किन जाने जनताको पक्षमा काम गर्न त्यो अवसर हामीलाई अहिले छ नि नेपालको आधाभन्दा झन्डै आधा पालिकाको नेतृत्व कङ्ग्रेसले गरिरहेको छ तपाईँको सातवटा प्रदेशमध्येमा छवटा प्रदेशमा काहीँ मुख्यमन्त्री छ काहीँ मन्त्री छ अब एक नम्बर प्रदेशमा पनि हुने स्थिति छ केन्द्रीय सरकारको नौवटा मन्त्रालय काङ्ग्रेसले नेतृत्व गरिरहेको छ समग्र सरकारले डेलिभर गर्न सके समय समग्र सरकारले चाहिँ राम्रो गर्न सकेन भने पनि हाम्रो साथीहरूले जुन मन्त्रालयको नेतृत्व भएको छ त्यहाँ राम्रो गर्नु हाम्रो भनाइ त्यो हो सरकारले राम्रो गरेन डेलिभर गर्न सकेन यो यथास्थितिबाट चलेर कहीँ पुगिँदैन यस्तो हुनु पऱ्यो कि सबभन्दा जनताले चाहेको काम पहिले हामीले गर्नु पर्यो प्रगतिशील मुद्दाहरू पहिले हामीले बिपिलेको कोइरालाले जस्तै हामीले लिएर हिँड्न सक्नु पऱ्यो हामीलाई हाम्राप्रति असन्तुष्टि भएर अन्त जो गयो त्यो त्यसलाई राम्रो भनेर गएको होइन त्यो राम्रो नराम्रो थाहा पाएकै छैन तर हामीप्रति चाहिँ ऊ असन्तुष्ट भयो त्यसैले हामीप्रति जुन असन्तुष्टि छ त्यसलाई अन्त्य गर्नका निम्ति हामीले राम्रो गर्न सक्नु पर्यो हामीसँग राम्रो गर्ने मौका प्राप्त भएको छ त्यसैले सरकारमा बसेर चाहिँ अब एकदम कर्मकाण्डी ढङ्गले परम्परागत ढङ्गले चल्ने सुविधा अब कसैलाई पनि छैन हाम्रो पार्टीभित्र जसले प्रतिनिधित्व गरेर जानुभएको छ उहाँहरूलाई छैन mm -hmm. अहिले नै सरकारमा बसेर रा, राम्रो गर्ने हो भने चौरासी सालमा चुनाव जित्न कसैसँग मिल्नै पर्दैन नि डराउनै पर्दैन नि कहिले यहाँ नेतृत्वलाई भन्नुहुन्न तपाईँहरूले यो आर्थिक समृद्धिको मामलामा आर्थिक समुन्नतिको मामलामा राष्ट्रियताको मामिलामा काङ्ग्रेस खरो उत्रिनु पर्यो सभापतिज्यू भनेर शेरबहादुर देवलाई आग्रह गर्नुहुन्न होइन <laughs> त्यो तपाईँलाई भन्न सक्नेले हाम्रो सभापतिले नभन्ने कुरै भए भएन मतलब कुरा के हो भने यो खास बेस्ट एमङ द वर्स्ट अहिले पनि कङ्ग्रेस नै हो तर यसले सन्तुष्ट हुने स्थिति छैन समस्या के भयो भने अरू टेस्ट हुनुभन्दा पहिले हामीहरू चाहिँ फेलियर भएको जस्तो हुने भयो त्यसैले अरूलाई टेस्ट हुने अझै मौका छ होइन अरू टेस्ट हुनुभन्दा पहिला हामी फेलियर भयो भने हाम्रो रास हुन्छ त्यसैले चाहिँ हामी बारम्बार टेस्ट ले नै चाहिँ समाजलाई यहाँ पुर्याएको केही राम्रो भएको छ भने त्यो हामीहरूले नै गरेको तर त्यसले समाज सन्तुष्ट भएन त्यसले हामी आफै पनि सन्तुष्ट भएन जो सत्तामा पुगेको छैन त्यो काङ्ग्रेस पनि सन्तुष्ट भएन त्यस कारणले चाहिँ अब चाहिँ आर्थिक समृद्धिको मामिलामा तमाम देशका राष्ट्रिय मुद्दाहरूको सवालमा विदेशीसँगको सम्बन्धको सवालमा होइन यो तमाम विषयमा हामीले चपाएर बोल्ने कुरा छैन प्रष्ट भएर बोल्नुपर्छ विगतमा गल्ती भयो भने पनि गल्ती स्वीकार गरेर कद घट्दैन गर यो कुरामा हाम्रो गल्ती भएको हो त्यसलाई हामी पुनरावृत्ति हुन दिँदैनौँ त्यसलाई हामी चाहिँ सुधारेर अगाडि जान्छौँ भनेर हामीले प्रष्ट ढङ्गले आफ्ना कुरा राख्न सक्नुपर्छ हाम्रो प्रष्टता त हाम्रा विचारहरूमा आउन सक्नुपर्छ हाम्रो डकुमेन्टहरूमा आउन सक्नुपर्छ सरकारमा बस्ने हो भने राम्रो काम गर्नुपर्छ सरकारमा बसेर फेरि टिप्पणी हुने टिका टिप्पणी हुने निर्णयहरू गर्दै गइयो नियुक्तिहरू गर्दै गइयो कामहरू देखिएन पर्फर्मेन्सहरू देखिएन भने त चाहिँ झन कमजोर भएर जान्छ त्यस हुनाले आजको दिनमा हामीले हाम्रो पार्टीभित्र उठाइरहेको विषय नै यही हो यही विषयलाई हामीले पार्टीभित्र सघन रूपमा उठाइरहेका छौँ आम साथीहरूलाई यो विषय यो आवाज बुलन्द बनाउनका निम्ति साथ दिन समर्थन गर्न अनुरोध गरिरहेका छौँ पुस दसमा बालकोटमा बनेको सरकारमा विशेष गरी एमाले त्यस्ता मान्नेहरूलाई प्रायोरिटीमा राखेर मन्त्री बनाएको थियो जो नितान्त नयाँ हुनुहुन्थ्यो धेरै धेरै मन्त्रीहरू त्यति बेला नयाँ हुनुहुन्थ्यो जनताको आशा के थियो भने पुरानै गठबन्धन दोहोऱ्याइसके पछाडि काङ्ग्रेसभित्र पनि नयाँ पुस्तालाई चाहिँ यो यो ना। ना ना अब यो जिम्मेवार मन्त्रालयहरूमा मन्त्रीको जिम्मेवारी दिइनेछ भन्ने थियो तर पुरानै अनुहारहरूलाई फेरि दोहोऱ्याएर काङ्ग्रेसले जनतामा निराशा निराशावाकै बाँड्न सकेन होइन मतलब नयाँ ल्याएन पुरानालाई दोहोऱ्यायो भन्दा चाहिँ मैले मलाई ल्याउनु पर्थ्यो भने जस्तो हुन्छ होइन अब म त्यतातिर पनि जान चाहन्न म गइनँ अथवा म नयाँ साथीहरू जानु भएन पुरानै साथीहरूलाई हाम्रो अनुरोध के हो भने तपाईँ पटक पटक मन्त्री हुनुभएको छ फेरि पनि हुनुभयो होइन तपाईँसँग योग्यता रहेछ तर एउटा आग्रह के हो भने काङ्ग्रेसलाई लोकप्रिय बनाउन तपाईँले जे अवसर पाउनु भएको छ तपाईँ पनि लोकप्रिय हुनुहुन्छ त्यसलाई भरपूर उपयोग गरिदिनुहोस् देश र जनताको निम्ति राम्रो काम गरिदिनुहोस् काङ्ग्रेसलाई लोकप्रिय बनाइदिनुहोस् चौरासी सालमा तपाईँ मन्त्री भएको कारणले काङ्ग्रेस कसैसँग का मिलेर लड्न नपर्ने स्थिति निर्माण गरिदिनुहोस् काङ्ग्रेससँग जुन खालको आम टिका टिप्पणी छ त्यो टिप्पणी हटाइदिनुहोस् त्यो पनि नहुने स्थिति बनाइदिन्छु मैले त्यस कारण केवल के पुरानो अनुहार मात्रै भनेको होइन कि विचारले पनि शिथिल अनुहारहरू विचारले पनि शिथिल भएका मानसिकताहरू अब यो त यस्तो हेर्नुहोस् नेतृत्वको छनौटमा रिजन पनि दिएर भन्छु तपाईँलाई नेतृत्वको छनौटमा परिएन नेतृत्वको छनौटमा नपरिसकेपछि अब त्यसको अरू कुनै उपाय थिएन प्रोसेसले हुने कुरामा हामीले नेतृत्व लिने कोसिस गर्छौँ जसले राष्ट्रिय अन्तर्राष्ट्रिय मामिलादेखि लिएर कुटनीतिक कुराहरूको पनि ख्याल गर्दैन मुलुकको सम्प्रभुताको ख्याल गर्दैन राष्ट्रियताको ख्याल गर्दैन देशको माया छैन भनेर भन्दा अत्युक्ति होला हरि मतलब राष्ट्रियताको ख्याल नगर्ने सम्प्रभुताको ख्याल नगर्ने जमिनका प्रति लगाव नहुने कुरा त देशको माया नभएकै कुरा हो तर अब त्यस्तो कसले लागि तपाईँले ला। एनपी साउथलाई परराष्ट्र मन्त्री बनाउनु काङ्ग्रेसले बनायो एनपी साह भारत भ्रमण प्रधानमन्त्री सहितको टोली भारत भ्रमणको बेला भारतीय सञ्चारकर्मीले अखण्ड भारतको नक्सा जुन सांस्कृतिक नक्सा भनेर भारतले सार्वजनिक गर्यो त्यो भारतीय संसद भवनमा टाँग्यो त्यसका विषयमा नेपालको धारणा के छ भन्दा हामीलाई त थाहा नै छैन भनेर उहाँले भन्नुभयो होइन त्यसमा एउटा कुरा त्यो बेलामा उहाँलाई थाहा नहुनसक्छ तर पछि थाहा भएपछि उहाँले धारणा व्यक्त गर्न सक्नु पहिलो कुरा दोस्रो कुरा चाहिँ यो यति यो, यो लम्पसार हो कि के हो होइन मतलब अब मेरो विचारमा उहाँमा पनि देशको माया नभएको होइन त्यो हामीले चिनिरहेकै व्यक्ति नेता हो उहाँ तर आक्रामकता भएन प्रभावकारी ढङ्गले आफ्नो कार्यशैली प्रस्तुत गर्न सक्नु भएन होइन त्यो त नक्सा भनेको कोही सांस्कृतिक हुने कोही ऐतिहासिक हुने कोही वर्तमानको हुने हुन्छ र नक्सा त एउटै हुन्छ नि त्यसैले त्यो त अहिलेको नक्सा के के हो त्यही त्यही नै अन्तिमको लागि हेर्नुहोस् बङ्गलादेशले स्पष्टीकरण माग्यो बङ्गलादेशको फरेन मिनिस्ट्रीले नेपालको फरेन मिनिस्ट्री चुप्प त्यसैले नक्सा त अहिले जे छ हाम्रो चाहिँ डेफिनेटली त्यस कारणले त्यो न सांस्कृतिक नक्सा पनि हुँदैन ऐतिहासिक नक्सा पनि हुँदैन अहिलेको मौजाद नक्सा जे हो त्यो देश दुनियाँले मानेको नक्सा त्यो त्यही नै हो अन्तिम नक्सा संसदमा राख्ने पनि त्यही हो जहाँ राख्ने पनि त्यही हो कि अब हामीले सांस्कृतिक नक्सा भनेर सुँगौली सन्धि अगाडि लिएर आएर राख्ने होइन अब चाहिँ भारतका कतिपय भूभागहरू चाहिँ हाम्रोमा थिए त्यति बेला अब हामीले त्यो सबै जोडेर नक्सा बनाउने यही प्रतिस्पर्धा गरिरहने त्यसैले भारत जस्तो जिम्मेवार चाहिँ राष्ट्रले त्यो ढङ्गबाट प्रस्तुत गर्ने कुरा स्वाभाविक होइन आज संसदमा युवा नेताको रूपमा युवा सांसदको रूपमा तपाईँले आफ्नो पर्फमेन्स दिइरहँदा र आफ्नो आफू आप युवा सांसद हुन् म संसदको एउटा एमपी हुँ भनेर भनिरहँदा तपाईँले अहिले जसरी हक्षेप भइरहेको छ नेपालको राजनीतिमाथि नेपालको भूगोलमाथि जसरी बाह्य हक्षेप छ सीमाको विषयलाई लिएर उत्ति नै छ भारतले जसरी हक्षेप गरिरहेको छ एउटा सांस्कृतिक पहिचानमाथि धार्मिक पहिचानमाथि पनि एउटा चलचित्रको माध्यमबाट हक्षेप गर्न थालिएको छ यति हुँदा पनि सरकारमा हुन्छ होइन म यो नेपाली नागरिक नेपाली जनताको प्रतिनिधि मैले यी सबै सब कुरा ठिक हुन् भनेर त मैले कुनै हालतमा भन्दै भन्दैन होइन म एउटा नागरिकको ऐसियत पनि भन्न मिल्दैन त्यसैले नेपालको कुनै पनि भूभाग भारतमा छ अथवा नेपालको एकदम महत्त्वपूर्ण स्थल भारतको हो भनेर कसैले भन्छ भने त्यो कुरालाई कुटनीतिक ढङ्गबाट प्रतिवाद गर्ने यो कुरा चाहिँ यो ढङ्गबाट आइरहेको छ चाहिँ यो हाम्रो लागि स्वीकार्य हुँदैन भनेर कुटनीतिक पहल गर्ने परराष्ट्रले नै हो अथवा त्यसका बारेमा स्पष्ट गर्ने त्यसका बारेमा पहल गर्ने सरकारले नै हो किनभने सरकार म त गएर वार्ता गर्न त सक्दिनँ नि अथवा एउटा नागरिक त गर्न सक्दैन सरकारले आफ्नो आजको आज आज पोजिसन क्रिया गर्न सक्छ र गर्नुपर्छ आजको दिनमा त यदि नेपालको सम्प्रभुतामाथि राष्ट्रियतामाथि एक किसिमको दखल राख्ने किसिमले चाहिँ छिमेकी राष्ट्रले खेल खेल्न थाल्यो भने बोल्ने भनेको चाहिँ काठमाडौँ महानगरको मेयर हो बोल्ने भनेको धरानको मेयर हो हर्क साम्पाङ हो बालेन हो भन्ने भएको छ होइन त्यो यस्तो हो बोल्न अरू पनि बोलेका छन् अब त्यो उहाँहरूको बढी मिडियामा कभरेज भयो होला अथवा उहाँहरूले बोल्नुभयो त राम्रो कुरा हो होइन उहाँहरू पनि एउटा जनप्रतिनिधि नेपालको सरकारले बोल्नु पर्ने त्यसैले चाहिँ मेरो बोल्ने नै सन्दर्भमा थुप्रैले बोलेका छन् होइन यो यो सबैले बोल्छन् यो आम नागरिकले बोल्ने विषय हो होइन तर तपाईँले भन्नुभएको इनिसिएट गर्ने कसले त्यसलाई सम्बन्धित ठाउँमा लाने कसले त्यसको बारेमा चाहिँ हाम्रो अब्जेक्सन छ भन्ने कसले भन्दा त त्यसले सरकारले नै हो त्यो अर्को कुनै पक्षले गर्नुपर्छ भनेर मैले जवाब दिन सक्ने स्थिति हुँदैन के साँच्चीकै नेपालमा चाहिँ मन्त्री हुनका लागि प्रधानमन्त्री हुनका लागि भारतको समर्थन चाहिन्छ मान्यज्यू त्यस्तो चाहिन्छ भन्ने होइन त्यस्तो चाहिएको पनि छैन यो हामी आफैले बढी चाहिँ त्यो खोज्ने मिलाउने यस्तो छ भनेर भन्ने हो नेपालमा मन्त्री प्रधानमन्त्री हुने नेपालबाटै हो नेपालको नेपाल राजनीतिबाटै हो यतिको यतिका धेरै राजनीति तपाईँ महामन्त्रीको उम्मेदवार पनि हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसभित्रको यत्रो राजनीति गरेर आउँदाखेरिमा पटक पटक धेरै प्रधानमन्त्री मन्त्रीहरूलाई तपाईँले नजिकबाट निहाल्नुभयो के देख्नुहुन्छ साँचो हृदयले भन्दा होइन मै मन्त्री नभएको अर्को कुनै देशको कारणले होइन म यहीँको कारणले मेरो नेतृत्वको कारणले होइन विभिन्न परिस्थितिका मेरो प्रश्न के थियो भने नेपालका मन्त्री र प्रधानमन्त्रीहरू के भारतप्रति लम्पसार पर्नु पर्ने नै हो त मतलब अब यो नेटिभ पनि नबनाऊ यो यो यस्तो यस्तो धेरै न भारतले खोजेको छ जस्तो मलाई लाग्छ न ने नेपालको राजनीतिमा त्यस्तो छ भन्ने मलाई लाग्दैन एउटा लिडरसिप चाहिँ आफ्ना कुरामा प्रष्ट हुनु पर्यो विवेकी हुनु पर्यो म चाहिँ जनताको प्रतिनिधि हुँ मैले जनताको पक्षमा अथवा जनताको दिल दुख्ने गरी काम हु। गर्नु हुँदैन म कसैसँग डराएर कसैको स्वार्थमा फँसेर मैले चाहिँ देशका विषयहरूलाई ओझेलमा पार्नु हुँदैन म नबोलेर त्यो चाहिँ निष्क्रिय अथवा त्यो त्यो बा त्यो त्यो गुम्ने स्थिति हुँदैन भन्ने कुरामा गम्भीर हुनुपर्छ अब का निम्ति लडिरहेको कुनै पनि नेताका प्रति कसैले पनि शत्रुभाव राख्दैन होइन यो त प्रष्ट रहेछ यो त देशका निम्ति लड्ने मान्छे रहेछ भनेर उसको इमेजै राम्रो हुन्छ त्यसैले देशको र जनताको निम्ति प्रतिबद्ध भएर प्रष्ट भएर कुनै पनि कुरो लपन छपनमा नराखिकन नलुकाइकन आफ्ना कुरा प्रष्ट ढङ्गले अहिलेको सरकार प्रतिबद्ध छ त मतलब सबै कुरामा सबै कुरामा छैन मैले भन्दिनँ तर प्रश्न उठ्ने उठाउने केही विषयहरू भने त्यो त्यो कुरामा कुरामा पनि पनि सकेन सरकार प्रष्ट हुनुपर्छ काङ्ग्रेसभित्र जब गगन थापा विश्वप्रकाश प्रदीप पौडेलहरूको नेतृत्व आउँछ र हिजोको एमालेमा रामकुमारी झाँक्री लगायत योगेश भट्टराईहरूको नेतृत्व आउँछ तब देशले मुहार फेर्छ भन्ने थियो जनतामा ठुलो आशा थियो विश्वास थियो भरोसा थियो तपाईँहरूप्रति र तपाईँहरू निकै पछाडि छोडिनु भयो अहिले आएर के के अनुभूति हुन्छ तपाईँलाई चाहिँ मैले तपाईँले भने जस्तो पछाडि छोडियो अब दौडन छोडौँ बसौँ होइन निधाउँ भन्ने होइन थाकेको छैन कुरा के हो भने यो सबै कुरा प्रोसेसले निर्धारण गर्ने कुरा हो प्रोसेसले निर्धारण गर्ने सन्दर्भमा हामीले प्रोसेसभित्र प्रतिस्पर्धा गरिरहेको स्थिति छ होइन हामी चाहिँ त्यहाँ यो म्याराथनमा यो मुलुक बनाउने म्याराथनमा तपाईँहरू कछुवाको गतिमा हुनुभयो कोही घुँडाको गतिमा आएर तपाईँहरूलाई उछिन्यो कि मतलब पार्टीभित्रै ठ्याक्कै मुख्य नेतृत्वमा आउन सकियो सकिएन हामी निर्णायक पक्ष हुन सकियो कि सकिएन त्यो सन्दर्भ एउटा विषय हो तर पार्टीभित्र हामीले यी विषयहरू हो, नउठाएको हो होइन सार्वजनिक रूपमा यी विषयहरू हो, नउठाएको हो होइन एउटा सांसदको रूपमा चाहिँ तमाम जनपक्ष विषयमा आफ्नो भूमिका गर्न नछोडेको अवस्था होइन त्यसैले यस्तै कुराले लक्ष्यमा पुर्याउँछ <laughs> यो छोडिएको स्थिति पनि होइन कछुवा गतिमा हिँडेको स्थिति पनि होइन एउटा कन्फिडेन्सका साथ आफैभित्र पनि सचिने सच्याउने र त्यसलाई पनि चाहिँ एउटा चाहिँ समृद्धिको मार्गमा लिएर जाने एउटा उठुटीका साथ अगाडि बढिरहेको स्थिति हो संसदीय दलको निर्वाचनमा तपाईँले गगन थापालाई समर्थन गर्नुभयो गगन थापालाई जिताउनुपर्छ संसदीय दलको नेता बनाउनुपर्छ भनेर हिँड्नु तपाईँ लगायत थुप्रै नेताहरू जो संस्थापन इतरका नेताहरू हुनुहुन्थ्यो शेखर कोइराला धनराज गुरुङ लगायतले गगन थापालाई नै संसदीय दल संसदीय दलको नेता बनाउनुपर्छ भनेर हिँड्नु भयो तर आज शेखर कोइराला देउवाको टिममा जानुभयो भन्ने हल्ला छ चा। यो चाहिँ एउटा हनुमानका विषयहरू पन्ध्रौँ महाधिवेशनमा देउवाको टिमबाट सभापति लड्ने दृढ आकाङ्क्षा पाल्नु भएको छ होटुटी बनाउनु भएको छ मेरो विचारमा के लाग्छ भने अब यति छिटो मिलेर पन्ध्रौँ महाधिवेशनकै उम्मेदवार डिक्लेयर हुने स्थिति बनिसकेको छ जस्तो मलाई लाग्दैन मान्छेहरूले अनुमान गरेको स्थिति हो अब जे भए पनि शेरबहादुर देवबाज्यू हाम्रो पार्टीको सभापति हो भेटघाट mm -hmm. हुने कुराकानी हुने मेरो पनि हुन्छ अरूको पनि हुन्छ किनभने हामी त कङ्ग्रेसको मान्छे हो नि mm विमती -hmm. राख्दा पनि उहाँकै अगाडि गरेर राख्नु पर्यो तपाईँहरू काङ्ग्रेसभित्रको प्रतिपक्ष हो हो प्रतिपक्ष नै भयो मैले तपाईँले भन्नुभयो माने प्रतिपक्ष नै भए पनि चाहिँ हाम्रो सभापति त भने हो त्यसले सँग कुरा गर्ने कुनै पनि विषयमा भिमति राख्ने त्यो पनि उहाँसँगै राख्नु पऱ्यो होइन निर्णायक ढङ्गबाट कुरा प्रस्तुत गर्दा प्रसेसमा त जानै पर्यो त्यस कारणले चाहिँ अब एउटै पार्टीमा भएपछि कतिपय घटनाक्रमले मिलेको जस्तो देखियो भन्ने आधारमा निष्कर्ष निकालिहाल्नुपर्ने स्थिति छैन त्यो ते हो त्यस्तो अवस्था हो भन्ने मलाई लाग्दैन <स्थाथा> अब परम्परागत हाम्रा पार्टी भित्रका गुटहरू भत्किन्छन् नयाँ गुटहरू निर्माण गर्नुहुन्छ नयाँ सिराबाट पार्टी अगाडि बढ्छ र मेरो विचारमा पारदर्शी ढङ्गबाट उत्तरदायी भएर पार्टीको नेतृत्व जसले गर्न सक्छ त्यो नेतृत्व नै ने अब चाहिँ बिस्तारै बलियो भएर जाने हो अब पन्ध्रौँ महाधिवेशन आउनु पनि समय छ अब त्योभन्दा पहिले हाम्रो चिन्ता चाहिँ के हो काङ्ग्रेसभित्र तिनवटा टिम भएको आज एउटा शेखर कोइलाको एउटा गगन थापाको एउटा चाहिँ शिर्वाद होइन मतलब अब त्यो खोज्दै जाँदा उम्मेदवार कतिजना हुन्छन् त्यो उम्मेदवारको आधारमा टिम मान्यो भने अहिले निष्कर्ष निकाल्न सक्ने स्थिति छैन होइन तर विषय के हो भने हामीहरू महाधिवेशनसम्म पुग्न हामीलाई समय लाग्छ तर त्यो बिचमा चाहिँ हामी राजनीति भनेको दल भनेको के हो भने जनताले त्यो दललाई कसरी बुझ्छन् काङ्ग्रेस भन्ने पार्टी धेरै पुरानो पार्टी जेठो पार्टी नेपालमा निरन्तर क्रान्तिको नेतृत्व गरेको पार्टी शान्ति प्रक्रियालाई टुङ्गोमा लाने लान नेतृत्व गरेको पार्टी होइन चाहिँ लोकतन्त्रमा विश्वास गर्ने पार्टी भनेर बुझिरहँदा हामीले चाहिँ पार्टीकै सङ्गठन कमजोर भए पनि अथवा भातृ सङ्गठनै नबनाए पनि चुनाव जित्छौँ कतिपयले सङ्गठनै नबनाएको पनि चुनाव जित्नु भएको छ होइन बुथमा एजेन्डै नभए पनि भोट बारवरति आएको छ त्यसैले मुख्य कुरा हाम्रो पार्टीको बारेमा कस्तो म्यासेज बनाउने आम मान्छेले हाम्रो पार्टीलाई कसरी बुझ्ने आम आदरणीय मतदाताहरूले हामीलाई कसरी बुझ्ने हो त्यो कुरामा हामी बढी सिरियस हुन जरुरी छ हाम्रा बैठकहरूले कस्ता निर्णयहरू गर्छन् हाम्रो बैठक हुन्छ कि हुँदैन हामीले पार्टीलाई विधिसम्म ढङ्गले चलाएका छौँ कि छैनौँ राष्ट्रिय मुद्दाहरूको बारेमा आम पब्लिकले चाहेको विषयलाई हामीले समर्थन गरेका छौँ कि छैनौँ त्यसलाई बोकेर हिँडेका छौँ कि छैनौँ प्रस्ताव गरेका छौँ कि छैनौँ आज हेरिने विषय त्यो हो यो मामिलामा हाम्रा केही त्रुटिहरू देखिएका छन् अब ती त्रुटिहरू नदेखिने गरी हाम्रो भित्र जसले यो कुरा उठाएर लिएर जान सक्छ त्यो पार्टीको नेताहरू थोरै देखिएका छन् कि धेरै देखिएका छन् अहिले मतलब थोरै त्रुटिले पनि धेरै सबल पक्षलाई ढाक्छ यो कुरा बुझ्नुपर्ने विषय हो तपाईँको चाहिँ के अरे अहिलेकै बजेटमा जस्तो म यहाँ आउँछु तपाईँहरू संस्थापन पक्षका क्रियाकलापहरूमाथि तपाईँहरूले अब्जेक्सन जनाउनुहुन्छ चाहे त्यो मन्त्री नियुक्त गर्दा होस् चाहे त्यो हो मन्त्रीले गरेका क्रियाकलापलाई होस् तपाईँहरू विपक्षी जस्तो धारमा बसेर वकालत गर्ने गर्नुहुन्छ तर पार्टीभित्रै सुदृढ गर्नुपर्ने कतिपय कुराहरू छन् आज साङ्गठनिक धारहरू साङ्गठनिक अङ्गहरू तपाईँहरूका भातृ सङ्गठनहरू चलायमान हुन सकिरहेका छैनन् कहिनी वर्षदेखि अधिवेशन हुन सकिरहेको छैन त्यो विषयमा चाहिँ कहिले प्रश्न उठाउनुहुन्न तपाईँहरू होइन मैले तपाईँलाई संसदमै पनि कहिले महाधिवेशन हुन्छ कहिले तरुल संसदमा पनि हामी विपक्षी भनेर उभिएको छैन हामीले चाहिँ कहीँ कयौँ असहमति हुँदा पनि चाहिँ हाम्रो पार्टीको चाहिँ संसदीय दलले Uh, जे कुरा अनुमोदन गर्छ जे जे कुरामा हुइप लगाउँछ त्यो हामीले mm -hmm. मानिरहेकै छौँ त्यसैले हामीलाई विपक्षी भएर उभिन्छ भनेर भन्न मिल्दैन म हामी त सांसद हो नि mm -hmm. त म त सांसद हो नि त धेरै मान्छेले पत्याएर विश्वास गरेर आएको व्यक्ति हो नि त त्यसैले मलाई मेरो विवेकले जे देख्छ आम मतदाताले जसरी सोचिरहेका छन् त्यो कुरा भन्नै पाइँदैन भन्ने त होइन नि त mm -hmm. पार्टीको संसदीय दलमा पनि त्यो कुरालाई डिबेटमा ल्याउन सकिन्छ कतिपय कुरा संसदमै उठाउन सकिन्छ होइन त्यसकारणले चाहिँ अब यो चाहिँ कस्तो भने संसदमा कतिपय पार्टीहरू छन् संसदीयमा कतिपय पार्टी के अरे रचनात्मक पार्टीहरू छन् कुनै दलको सांसद साथी कुनै दलमा त कस्तो छ भन्ने लाग्छ भने मलाई रोस्टरमा गएर बोल्दा एकचोटि आफ्नो पार्टीको नेताको नाम नलिइ हुँदैन बाध्यता छ त जस्तो लाग्छ होइपै त्यस्तो छ कि जस्तो लाग्छ अस्वाभाविक ढङ्गले लिइन्छ गर्दै नगरेको कुरा गरेको भनेर दावी गरिन्छ प्रसङ्ग बिना पनि प्रसङ्ग बिना पनि नाम आउँछ त्यस्तो हामीहरू होइन हामीहरू प्रष्ट ढङ्गबाट संसदमै पनि गलत कुरालाई गलत भन्न सक्छौँ हामी भनिरहेकै छु यही त काङ्ग्रेस हो त्यस कारण अब जहाँसम्म तपाईँले आन्तरिक विषयहरू उठाउनु भएन भनेर भन्नुभएको छ आन्तरिक रूपमा हामीले विशेष उठाएका विषय नै यही हुन् किन बैठक भएन किन संस्थाहरू पूर्ण भएन जुन चाहिँ सङ्गठनको आधारमा टेकेर तपाईँहरू नेता बन्नुभयो नि त्यो आज सङ्गठन चाहिँ निष्क्रिय छ कि मान्यज्यू ए नेभीसङ्घको मात्रै विषय होइन नेविसङ्घ लगायत सबै यसरी इभन विश्व प्रकाश तपाईँले तपाईँले मलाई सोध्नुहुन्छ त यसरी कमिटी बनाएर त अर्थै छैन नेताको गोजीबाट झिकेर कमिटी बनाएर के अर्थ छ जमिनसँग जोडिएको हुन्छ त्यो मान्छे त्यसैले पहिला त त्यो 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 समिति पूर्ण ले पूर्णता पाउने नपाउने कुरा भन्दा पनि त्यो संरचना व्यवस्थित ढङ्गले विधि सम्बद्ध ढङ्गले चल्ने कि नचल्ने हामीले त्यो स्थितिमा पुर्याउन सक्ने कि नसक्ने नेपाल नेभी सङ्घले अधिवेशनै ने गर्न सक्दैन आफ्नो नेतृत्व आफै छनौट गर्न सक्दैन mm -hmm. नेभीसङ्घले वर्गीय मुद्दाहरू स्पष्ट गर्न सक्दैन नेपालको विद्यार्थी आन्दोलनको सबैभन्दा ठुलो सङ्गठन सबैभन्दा बढी चाहिँ सङ्घर्ष गरेको सङ्गठन नेपालमा पञ्चायत गणतन्त्र त्यसको खास नेतृत्व गरेको सङ्गठन अब नेताले चाहिँ कमिटी बनाइदिए बन्ने नत्र नबन्ने भए त त्यसैले हामीले त त्यही नेभीसँगको विरासत कायम गर्न खोजेको हो नि त्यसैले यो समिति बन्यो बनेन त्यो हाम्रो सरकारको कुरा होइन त्यो बनाउँदा पनि हाम्रो भूमिका हुँदैन होइन त्यो त्यो समिति प्रोसेसले बन्नु पर्यो हो कङ्ग्रेसका सबै भातृ सङ्गठनहरूले आफूले निर्वाह ढङ्गले स्वतन्त्र ढङ्गबाट आफ्ना गतिविधिहरू गर्न पाउनु पर्यो स्वतन्त्र अधिवेशन हुनु पर्यो त्यसकारण त्यही कुराको वकालत गरेको र अब यही बिचमा दुई हजार चौरासी सालको चुनावको एकपटक परिकल्पना गर्दा एकातर्फ चौरासी सालको निर्वाचनको आजैदेखि तयारी सुरु गरेको राष्ट्रिय स्वतन्त्र पार्टी अर्कोतर्फ प्रजातन्त्र राष्ट्रिय प्रजातन्त्र पार्टी जुन नयाँ छविका साथ उदयमान भयौँ भनेर आइरहेको छ र अर्कोतर्फ बालेन र हर्क लगायतले खोलेको पार्टी र त्यो पार्टीसँग प्रतिस्पर्धा गर्ने नेपाली काङ्ग्रेसको नेतृत्व चाहिँ कस्तो हुनुपर्छ हेर्नुहोस् काङ्ग्रेस भन्ने पार्टी दर्शनका आधारमा बहुलतावादी पार्टी हो धेरैसँग प्रतिस्पर्धा पाउनुपर्छ भन्ने मान्यता बोकेको पार्टी हो त्यसैले जति पार्टी आयो त्यति हामीलाई राम्रो हो त्यसलाई हामीले यो लोकतन्त्रलाई त्यसले विकसित गर्छ ल मान्यले हो हामीलाई जित्ने गरी कोही आयो हामी त भोट हालेर जित्नुपर्छ भन्ने मान्यताको मान्छे हो नि जसले सबभन्दा बढी मत ल्याउँछ त्यसले जित्नु हाम्रै मान्यता कार्यान्वयन भयो त के समस्या भयो जनता के अरे कन्टेस्ट गर्न गइयो प्रतिस्पर्धा गरियो हामीले हार्यौँ कसैले जित्यो त्यसमा हाम्रो दर्शनका आधारमा हामीले त्यत्रो धेरै चिन्ता गर्नुपर्ने विषय छैन बढीभन्दा बढी आओस् धेरै आओस् नयाँ विकल्पसहित आओस् राजनीतिक कन्टेन्ट भएकोले गर्ने हो जसले समस्या बुझेको छ र समाधानको उपाय दिन सक्छ त्यसले नेतृत्व गर्ने हो hmm. यो विरासतले इतिहासले मैले भनिरहेको छु नि मैले कङ्ग्रेसमा काम कांग गरेको तिस वर्ष भयो तिस दिन अगाडि आएर मसँग प्रतिस्पर्धा गरेर कसैले जित्छ भने जित्ने दिनुपर्छ काङ्ग्रेसभित्र काङ्ग्रेसलाई खुल्ला बनाउनुपर्छ काङ्ग्रेसलाई मार्क्सपिस्ट पार्टीका रूपमा विकसित गर्नुपर्छ कसरी तपाईँले विधानै हामी त्यस्तो प्रस्ताव गरिरहेका छौँ विधानको लो, त्यस्तो भुदा नै हाम्रो असहमति हाम्रो नेतृत्वसँग यही विषयमा त हो मैले तेह्रौँ अधिवेशनमा विधान मसौदा समितिमा बस्दा मैले के प्रस्ताव गरेँ त्यसकारण यो लोक रिजाइको बेकार जबरजस्ती बाहिर मात्रै भनेको कुरा होइन नेपाली कङ्ग्रेस एउटा एउटा काङ्ग्रेसको क्रियाशील सदस्य महाधिवेशन प्रतिनिधि बन्नका लागि पाँच वर्ष हुनुपर्छ पर्दैन पर्दैन अहिले पर चाहिँ ए एक वर्ष भन्ने छ अब त्यो पनि हट्छ अहिले जम्मा के छ भने जिल्ला सभापति र केन्द्रीय कार्य समितिका निम्ति बेरियर छ अरूका निम्ति बेरियर छैन र अब यही बिचमा सरकारले गरेका तमाम क्रियाकलापहरू तपाईँले निहालेर हेर्दा के चाहिँ जनतालाई आश्वस्त बनाउन सक्ने खालका भेटाउनुहुन्छ त्यो त मैले अघि नै पनि भने कि सरकारसँग सन्तुष्ट हुने गरी सरकार अगाडि बढ्न सकेको छैन बजेट त सबै कि डडेलधुरा गयो कि नुवाकोट गयो अझ अहिले त भाषा बनाएका छन् मुलुकको होइन नुवाकोटको अर्थमन्त्री हो मुलुकको होइन डडेलधुराको मैले डिफेन्ड गर्न भनेको होइन मेरो अलिक पुरा कुरा सुन्नु मुलुकको होइन अलिक पुरा कुरा सुन्नु केपी ओलीज्यू प्रधानमन्त्री हुँदा झापा बजेट कति गएको थियो टावर कति अरबको बनेको थियो सरकारले के गर्यो भने पुरानो बजेटको जुन परम्परा हो त्यसलाई निरन्तरता दियो होइन ल गोर्खामा गयो विदेश गा त होइन नि ल ठिक छ गोर्खामा गयो नुवाकोट गयो यही देशको एउटा यह क्षेत्रमा गयो त्यहाँ केही बन्छ भने बनोस् त्यो राम्रो कुरा हो तर बन्छ त त्यो सबै कुरा अहिले भनिएको कुरा के हो भने ए नुवाकोटमा कनिका छर्ने मेरोमा किन नछर्ने यो कनिका छर्ने कुरै राम्रो होइन <laughs> राष्ट्रिय प्राथमिकता के हो प्राथमिकताका आधारमा सङ्घीय बजेट दानी मापदण्ड बन्नु पर्यो अरे यो यो भनेर पनि त त्यो धर पाइने छैन त हिजो ओलीले गलत गर्नुभयो त्यसैको प्रायोरिटी हामीले दिँदैछौँ भनेर धर पाइनेवाला छ त धर पाउने कुरा मैले कहाँ गरेँ मैले ओलीले ल्याएको बजेटको पनि विरोध गरेँ मैले के अरे प्रकाश चरणज्यूले ल्याएको ल्याउनु भएको बिजेट बजेट पनि ठिक छैन भने मैले के भने पहिलो कुरा सङ्घीय सरकारले कनिका छर्ने गरी योजनाहरू लाने होइन जहाँ लगाए पनि नम्बर एक नम्बर दुई सङ्घीय सरकारको प्राथमिकता के हो प्राथमिकताको आधारमा मापदण्ड मापदण्डमा यो देशलाई हाइवे कता कतिवटा चाहिएको mm -hmm. यो देशलाई द्रुत मार्ग कतिवटा चाहिएको होइन यो देशलाई एयरपोर्ट कतिवटा चाहिएको होइन यो देशलाई यो यो पर्यटन केन्द्र कुन कुन ठाउँलाई विकास परेको यो देशलाई औद्योगिक क्षेत्र कतिवटा चाहिएको र कहाँ कहाँ विकास परेको होइन यो देशमा महिलाहरूको समृद्धिका निम्ति के के गर्नुपर्ने हो दलितको समृद्धिको निम्ति के के गर्नुपर्ने हो यस्ता कुराहरू निर्धारण गरेर यस यी कार्यक्रमहरू लागू गर्नका निम्ति बजेटको मापदण्ड यस्तो बनाइएको छ पाँच करोडभन्दा तल हालिने छैन यी यी विषयहरूभन्दा अरूमा हालिने छैन हाम्रो प्राथमिकताभन्दा बाहिर बजेट जाने छैन भनेर पहिला प्राथमिकता निर्धारण गर्ने त्यसको आधारमा मापदण्ड बनाउने अनि त्यो जसको क्षेत्रमा परोस् जहाँ सम्भावना छ त्यहाँ हाल्ने बडो अफसोस कुरा के भने सत्ता र शक्ति बाहिर हुँदा सत्ता र शक्तिको चासीमा प्रत्यक्ष डुब्न नपाउँदासम्म यस्तै भन्ने गर्छन् प्राय नेताहरू तब जब डाडु पहिनी आफ्नो हातमा आउँछ अनि त प्रक्रिया उही हो त्यो त अहिले मैले तपाईँलाई के भन्न सक्छु भने मैले मौका पाएँ भने मलाई हेर्नुहोस् न त अहिले त मैले के भन्न सक्छु त होइन त्यो चाहिँ अब टेस्ट गर्नै बाँकी रहेको कुरा अरू नेताहरूको कुरा उहाँहरूसँगै गर्नुहोस् मैले मेरो कुरा गर्ने के हो भने मैले मौका पाएँ होइन अब तपाईँले भने जस्तै भयो भने त्यही बेलामा प्रश्न गर्नु होला तर ममा त्यो त्यस्तो छैन ममा अर्कै खालको होटोटी छ केही गर्नुपर्छ गर्न सकिन्छ आफ्नै लागि पनि केही गर्नुपर्छ आफ्नै स्वार्थका लागि पनि केही गर्नुपर्छ नयाँ ढङ्गको चाहिँ भनौँ न मन्त्री प्रधानमन्त्री हुन सक्नुपर्छ त्यसैले त्यो आफ्नो इच्छाले पनि धेरै कुरा गाइड गर्छ म भइनँ विचलित छु आफू जे भूमिकामा छु त्यो भूमिकालाई प्रभावकारी बनाउने कोसिस गरिरहेको छु यो सरकार ढल्न सक्ने सम्भावना प्राय छ एकदमै भित्रभित्र चाहिँ राजनीतिक रूपमा छलफल भइरहेको छ भनेर भन्छन् के देख्नुहुन्छ तपाईँ मतलब अब त्यो अस्थिरताको सङ्केतहरू त अस्थिरताको चरम प्रकाशको पराष्ट सङ्केतहरू त संसदको गणितले पनि चाहिँ देखाउँछ एउटा विषय दोस्रो विषय हामी सबैले नयाँ पुराना सबैले केन्द्रित गरेको सत्ता नै हो होइन एउटा धेरै मान्छेको लक्ष्य एउटै भएपछि त्यहाँ कोही कुर्सीमा बसिरहेको छ भने उसलाई ननिकाली त बस्न पाइँदैन उसलाई निकाल्न थुप्रै लाग्छन् अनि तेस्रो कुरा बसिरहेकाहरूले पनि प्रभावकारिता देखाउन नसकेपछि अस्थिरताको अझ बढी सम्भावना हुन्छ तर मैले खास ठ्याक्कै अहिले नै केही भइहाल्ने सङ्केत देखेको छैन एउटा हल्ला आएको छ नि शेखर कोइराला प्रधानमन्त्री बन्दै हुनुहुन्छ केपी ओलीको समर्थनमा होइन मलाई त त्यस्तो लाग्दैन त्यस्तो सङ्केत मैले मैले चाहिँ बुझेको छैन अब भित्री कुरा बुझ्न नसक्ने बुझ्न सक्ने हैसियतको मान्छे नभएर त्यस्तो भएको हो कि थाहा छैन मलाई चाहिँ त्यस्तो कहीँ पनि मैले सुनेको छैन काङ्ग्रेसको अन्तर हृदयसम्म तपाईँ पुग्नु भएको छैन होइन मतलब औपचारिक बैठकहरूमा नेतृत्वसँग भेट्ने कुराकानी हुने छँदैछ अब यो त कुनै प्रस्ताव आएर हुने कुरा भयो नि त भएन नि त होइन प्रस्ताव आइन्जेलसँग त धेरैले बुझिसकेका हुन्छन् यदि तपाईँले भनेको कुरा रहेछ भने त त्यो भित्रभित्रै भी, फैलिएको विषय हो मसम्म चाहिँ आइसकेका छैन हस् समय दिनुभयो यहाँसँग चाहिँ समसामयिक विषयमा गन्थन मन्थन गऱ्यौँ समय र सम्वादको लागि यहाँलाई रितिदेखि धेरै धेरै धन्यवाद धन्यवाद